हजुर नमस्ते, म रुपेश आचार्य तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईँलाई यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको BBS 4th इयर फाइनान्स ग्रुप अन्तर्गत रहेको FIM फाइनान्सियल इन्स्टिट्युसन एन्ड मार्केटको युनिट 3 मा रहेको च्याप्टर डिपोजिटोरी इन्स्टिट्युसनको न्युमेरिकल प्रोब्लम सिकाउने प्रयास गर्नेछु। यो भिडियोलाई तपाईँ अन्तिमसम्म नकाटेर हेरिदिनु होला। तपाईँ पक्कै पनि न्युमेरिकल प्रोब्लम सल्भ गर्न सक्नुहुनेछ यस च्याप्टरको। मैले तपाईँलाई FIM को युनिट 3 मा रहेको डिपोजिटोरी इन्स्टिट्युसनको क्वेसन देखाइरहेको छु ओल्ड इज गोल्डबाट। तपाईँ आफ्नो ओल्ड इज गोल्डमा हेर्नुहोला 2076 क्वेसन नम्बर 13, अर्को 2075 क्वेसन नम्बर 16। म तपाईँलाई दुईवटा क्वेसन सिकाउनेछु यस भिडियोमा। सबैभन्दा पहिले 2076 क्वेसन नम्बर 13 हेर्नेछौँ हामी। यो क्वेसन तपाईँ हेर्नुहोला आफ्नो ओल्ड इज गोल्डमा। ओल्ड इज गोल्ड छैन भने यो क्वेसनलाई चाहिँ स्क्रिनसट गरेर तपाईँ राख्न सक्नुहुनेछ। हामीले एउटा टेबल दिएको छ हेर्नुहोस् होइन, पेड अफ क्यापिटल, सेयर प्रिमियम, यसरी हामीले चाहिँ एउटा टेबलभित्र के कुनै आइटमहरू लेखेर राखेको छ। अनि एमा सोधेको छ कोर क्यापिटल, बीमा सोधेको छ सप्लिमेन्ट्री क्यापिटल, अनि सीमा सोधेको छ टोटल क्यापिटल फन्ड, अनि डीमा हामीलाई सोधेको छ सपोज द ब्याङ्क हैज टोटल रिस्क वेटेड एसेट्स ₹40,000 million एन्ड द मिनिमम कोर क्यापिटल रेसियो एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल ब्याङ्क इज 6% दिएको छ। अनि डज द ब्याङ्क ह्याभ एडक्वेट कोर क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल ब्याङ्क भनेको छ। अब यसमा डीमा चाहिँ हामीले निकाल्नुपर्ने के छ भन्दाखेरि क्यापिटल एडक्वाइर्ड रेसियो निकाल्नु पर्नेछ। अब म ढिला नगरेर म यो 2076 क्वेसन नम्बर 13 को सोलुसनको बारेमा म तपाईँलाई बताउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला नकाटेर, नत्र तपाईँ बुझ्नुहुन्न फेरि। हजुर, अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सोलुसनमा म आइसकेको छु। 2076 क्वेसन नम्बर 13 सोलुसन। हामीलाई एमा सोधेको छ कोर क्यापिटल, त्यसैले कोर क्यापिटलको फर्मेट हामीले तयार पार्नुपर्ने हुन्छ। क्यालकुलेसन अफ कोर क्यापिटल पार्टिकुलर्स रुपिज गरेर फर्मेट तयार पार्नु होला। अब यो कोर क्यापिटलभित्र के कुरा आउँछन् होइन, कुन कुन हेडिङहरू, कुन कुन टपिकहरू आउँछन् भनेर तपाईँले बुझ्नुपर्छ है। अब यो कोर क्यापिटलभित्र चाहिँ मुख्यतया मेन म पोइन्टहरू बताउँछु, तपाईँ नोट गर्नुहोला। पेड अफ क्यापिटल होइन, त्यसै गरी इरिडिमेबल प्रिफरेन्स सेयर, त्यसै गरी अर्को रहेको छ यो कहिलेकाहीँ चाहिँ नन क्युमुलेटिभ प्रिफरेन्स सेयर आउँछ, अनि त्यसै गरी सेयर प्रिमियम आउँछ होइन। अनि त्यसै गरी अब कहिलेकाहीँ चाहिँ यो ऊ पनि दिन्छ यो स्ट्याट्युटोरी जेनरल रिजर्भ, त्यसै गरी प्रपोज्ड बोनस इक्विटी सेयर, रिटेन्ड अर्निङ, करेन्ट इयर प्रफिट एन्ड लस, त्यसै गरी अर्को चाहिँ क्यापिटल रिडम्सन रिजर्भ, त्यसै गरी क्यापिटल एडजस्टमेन्ट रिजर्भ, डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ, डेभेन्चर रिडम्सन रिजर्भ अथवा अदर फ्री रिजर्भ। यिनी चाहिँ कोर क्यापिटलभित्र पर्ने टपिकहरू हुन्। अनि कहिलेकाहीँ चाहिँ जस्तो गुडविल छ भने त्यसलाई लेस गरिदिनुपर्छ कोर क्यापिटलको टोटल अमाउन्टबाट। त्यसै गरी अनि कहिलेकाहीँ चाहिँ फिक्टिटियस एसेट्स भनेर दिएको हुन्छ। जस्तो कोर क्यापिटलभित्र पर्ने सबै टपिकहरूलाई जोडेर गुडविल छ भने गुडविललाई पनि लेस गरिदिने, अनि फिक्टिटियस एसेट्स छ भने त्यसलाई पनि लेस गरिदिनुपर्छ। यो क्वेसनमा चाहिँ हामीलाई गुडविल पनि दिएको छैन, फिक्टिटियस एसेट्स पनि दिएको छैन। अब मैले अगाडि बताएका पोइन्टहरूमध्येमा यो क्वेसनले चाहिँ हामीलाई 3वटा पोइन्ट मात्रै दिएको छ कोर क्यापिटलभित्र पर्ने। एउटा दिएको छ पेड अफ क्यापिटल 2000 मिलियन, सेयर प्रिमियम दिएको छ 200 मिलियन, जेनरल रिजर्भ दिएको छ हामीलाई 400 मिलियन। अब यसरी 3वटा मात्रै दिएको थियो, त्यसैले यो 3वटा अमाउन्टलाई जोड्नुभयो भने यसबाट आउनेछ हाम्रो कोर क्यापिटल 2600, 2600 मिलियन चाहिँ हाम्रो कोर क्यापिटल आउनेछ। अनि हेन्स कोर क्यापिटल अफ द ब्याङ्क इज ₹2600 मिलियन एन्सर, एको एन्सर। अनि हामीलाई बीमा सोधेको छ सप्लिमेन्ट्री क्यापिटल। अब त्यसैले फर्मेट तयार पार्नु पर्यो, क्यालकुलेसन अफ सप्लिमेन्ट्री क्यापिटल पार्टिकुलर्स रुपिजको फर्मेट तयार पार्नु होला। अब यो सप्लिमेन्ट्री क्यापिटलभित्र पनि अब मेन बुदाहरू के आउँछन् भनेर जान्न जरुरी छ।
अब यो सप्लिमेन्ट्री क्यापिटलभित्र चाहिँ खास गरेर क्युमुलेटिभ प्रिफरेन्स सेयर भयो होइन, रिडिमेबल प्रिफरेन्स सेयर भयो, सबअर्डिनेटेड टर्म डेब्ट अथवा लोन भयो, अनि हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट्स आउँछ, जेनरल लोन लस प्रोभिजन आउँछ, एक्सचेन्ज एक्विलाइजेसन रिजर्भ आउँछ होइन। त्यसै गरी कहिलेकाहीँ चाहिँ यो के दिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ पनि दिने गर्छ, अनि एसेट्स रिभ्यालुएसन रिजर्भ। यिनी चाहिँ मेन टपिक हुन् जुन सप्लिमेन्ट्री क्यापिटलभित्र आउने गर्दछन्। अब मैले बताएका यिनी टपिक मध्येमा यो क्वेसनले चाहिँ हामीलाई 3वटा मात्रै दिएको छ जुन सप्लिमेन्ट्री क्यापिटलभित्र आउने गर्दछ है त। अब यो क्वेसनले चाहिँ हामीले के दिएको छ भन्दाखेरि सप्लिमेन्ट्री क्यापिटलभित्र पर्ने चाहिँ सबअर्डिनेटेड टर्म लोन डेब्ट भन्नु एउटै हो, 1000 मिलियन दिएको छ, अनि जेनरल लोन लस प्रोभिजन हामीलाई दिएको छ 20 मिलियन, अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ हामीलाई दिएको छ 120 मिलियन। अब यो तीनवटै अमाउन्टलाई जोड्नु भयो भने यसबाट आउनेछ सप्लिमेन्ट्री क्यापिटल 1140, अनि हामीले चाहिँ लास्टमा लेख्नु पर्यो हेन्स सप्लिमेन्ट्री क्यापिटल अफ द ब्याङ्क इज रुपिज 1140 मिलियन्स। साथीहरू, यो कोर क्यापिटललाई टायर 1 क्यापिटल पनि भनिन्छ, अनि सप्लिमेन्ट्री क्यापिटललाई चाहिँ टायर 2 क्यापिटल पनि भनिन्छ। कहिलेकाहीँ चाहिँ क्वेसनले टायर 1 क्यापिटल र टायर 2 क्यापिटल फाइन्ड आउट गर भन्यो भने चाहिँ तपाईँ नझुकिनु होला भन्न चाहन्छु। अब यो ए र बीको क्वेसनको एन्सर आइसक्यो। अब त्यसै गरी अर्को सीमा सोधेको क्वेसन। अब यो क्वेसनले हामीलाई सीमा सोधेको छ। सीमा सोधेको के छ भन्दाखेरि टोटल क्यापिटल फन्ड निकाल भन्छ। अब यो टोटल क्यापिटल फन्डको फर्मुला हुन्छ कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल अथवा टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल। अब हेरौँ, टोटल क्यापिटल फन्ड अफ द ब्याङ्क बराबर कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल। कोर क्यापिटल हामीले एमा निकालेका छौँ 2600, अनि सप्लिमेन्ट्री क्यापिटल बीमा निकालेको हो 1140। अब यो दुईवटा अमाउन्टलाई जोड्यो भने यसको हाम्रो टोटल क्यापिटल फन्ड आउनेछ रुपिज 3740 मिलियन। अब लास्टमा लेखिदिनु पर्यो हेन्स टोटल क्यापिटल फन्ड अफ द ब्याङ्क इज रुपिज 3740 मिलियन्स। साथीहरू, यो हामीलाई क्वेसनले सीमा सोधेको एन्सर। अब अर्को हामीलाई सोधेको छ यसले डी नम्बरमा। अब डी नम्बरमा चाहिँ हामीले चाहिँ क्यापिटल एक्वायर्ड रेसियो निकाल्नु पर्ने छ होइन। त्यसले चाहिँ किन भन्दाखेरि अब क्वेसनले लास्टमा चाहिँ एउटा सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले दिएको मिनिमम कोर क्यापिटल रेसियो कुनै पर्सेन्ट दिएको होला रेसियो होइन। अब त्यसको आधारमा त्यो ब्याङ्कले एक्वायर्ड गर्छ कि गर्दैन भनेर सोध्यो भने त्यस्तो अवस्थामा हामीले क्यापिटल एक्वायर्ड रेसियो निकाल्नै पर्छ। त्यसको आधारमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ डी नम्बरमा है त क्यापिटल एक्वायर्ड रेसियो इक्वल्स टु वाट इफ रिस्क वेटेड एसेट्स आरडब्ल्युए भनेको रिस्क वेटेड एसेट्स इज रुपिज 40,000 मिलियन भनेको छ। अनि त्यसै गरी अर्को हामीलाई दिएको छ मिनिमम कोर क्यापिटल रेट बाई सेन्ट्रल ब्याङ्क कति 6%। अब हामीले निकाल्नु पर्ने छ क्यापिटल एक्वायर्ड रेसियो। यसको फर्मुला हुन्छ टोटल क्यापिटल फन्ड डिभाइड रिस्क वेटेड एसेट्स इन्टु 100। अब हामीले टोटल क्यापिटल फन्ड सी नम्बरमा क्वेसनको सीबाट निकालेका थियौँ 3740, अनि रिस्क वेटेड एसेट्स हामीलाई यो क्वेसनले अहिले माथि दिएको थियो 40,000 इन्टु 100 गऱ्यो भने यसको आउनेछ 9.35%। अब 9.35% होइन। अब क्वेसनले सेन्ट्रल ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको रेट 6% हो मिनिमम कोर क्यापिटल होइन। अब त्यो मिनिमम कोर क्यापिटल भन्दा हाम्रो बढी क्यापिटल एक्वायर्ड रेसियो आउँछ भने एक्वायर्ड गर्छ भनेर लेख्नुपर्छ डिसिजन होइन। यदि यो माथिको 6% भन्दा क्यापिटल एक्वायर्ड रेसियो कम आउँछ भने एक्वायर्ड गर्दैन भनेर लेख्नुपर्छ डिसिजनमा। अहिले चाहिँ क्वेसनको यो चाहिँ एनआरबीको सेन्ट्रल ब्याङ्कको रेट थियो 6%। अब यो 6% भन्दा बढी आएकोले अब हामीले लेख्नुपर्ने छ हेन्स एस होइन। क्वेसनले चाहिँ डज भनेर सोधेको थियो, त्यसैले मैले चाहिँ एस द ब्याङ्क ह्याभ एडक्वेट कोर क्यापिटल बिकज ब्याङ्क्स क्यापिटल एडक्वेट रेसियो इज हायर देन सेन्ट्रल ब्याङ्क्स रेसियो। सेन्ट्रल ब्याङ्क्सले दिएको रेसियो भन्दा क्यापिटल एडक्वायर्ड रेसियो बढी आएको छ, त्यसैले ब्याङ्कले चाहिँ एडक्वायर्ड गर्छ भनेर लेखिदिनुपर्छ। साथीहरू,
हामीले 2076मा सोधेको क्वेसनको एबिसिडीको सोल्युसन सिकिसकेका छौँ। तपाईँले भएको छैन भने कमेन्ट गर्नुहोला अथवा मलाई फेसबुक पेजमा तपाईँ मेसेन्जर मार्फत डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अब चाहिँ हामी जान्छौँ अर्को क्वेसनतर्फ। जान्छौँ हामी। हेर्नुहोस् यो अर्को क्वेसनमा के छ भन्दाखेरि जस्तो 2076 क्वेसन नम्बर 2000 हामी चाहिँ यहाँ जानेछौँ है त। दोस्रो क्वेसनमा चाहिँ 2075 क्वेसन नम्बर 16 2075 क्वेसन नम्बर 16 को क्वेसन अब हामी सिक्नेछौँ। अब यसमा पनि के छ भन्दाखेरि यसले हामीलाई दुईवटा टेबल दिएको छ। फर्स्टमा दिएको छ एसेट्स अनि बुक भ्याल्यु मिलियनमा, अनि सेकेन्ड कोलममा पनि दिएको छ एसेट्स तिनी एसेट्स अनि रिस्क वेटहरू दिएको छ। अब यसको आधारमा हामीले अब क्वेसनले चाहिँ के सोधेको छ त्यो फाइन्ड आउट गर्नुपर्नेछ। एमा सोधेको छ क्यालकुलेट द क्रेडिट रिस्क वेटेड एसेट्स हैन, यो रिस्क वेटेड एसेट्स निकाल्नुपर्नेछ एमा। अनि बीमा निकाल्नुपर्नेछ हामीले मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर नेपाल राष्ट्र ब्याङ्क डाइरेक्टिभ्स भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार हामीले मिनिमम कोर क्यापिटल निकाल्नुपर्नेछ। अनि सीमा हामीलाई मागेको छ व्हाट इज द मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट, यो पनि हामीले नेपाल राष्ट्र ब्याङ्ककै नियमअनुसार निकाल्नेछौँ। साथीहरू यो क्वेसनमा चाहिँ यो जस्तो यो वर्ड्स दिएको हुन्छ हैन, यस्तो यो चाहिँ मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट सोधेको छ बीमा, सीमा टोटल क्यापिटल रिक्वायरमेन्ट सोधेको छ। यस्तो अवस्थामा हामीले फर्स्टमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो फर्स्ट क्वेसनमा दिएको चाहिँ माथि हेर्नुहोस् त यहाँ द फलोइङ इज द बुक भ्याल्यु अफ द एसेट्स अफ भनेर यहाँनिर ए ब्याङ्क दिएको छ कि हैन, यो चाहिँ ए क्लास ब्याङ्क हो भनेर बुझ्नु होला। यसले चाहिँ धेरै फरक पार्ने गर्छ। यदि तपाईँले यो हेर्नु भएन भने अहिले चाहिँ यो ए क्लास ब्याङ्क हो भनेर तपाईँ बुझ्नु होला है त। अब हामी सरासर फेरि जानेछौँ सोल्युसनतर्फ। हजुर सोल्युसन चाहिँ रहेको छ यहाँ 2075 क्वेसन नम्बर 16 को। एमा सोधेको चाहिँ हामीलाई क्रेडिट रिस्क वेटेड एसेट्स, त्यसैले हामीले यहाँ एमा लेखेका छौँ क्यालकुलेसन अफ क्रेडिट रिस्क वेटेड एसेट्स। अब यसको फर्म्याट हुने गर्छ साथीहरू। फर्स्टमा एसेट्स, फर्स्ट कोलममा एसेट्स, सेकेन्ड कोलममा बुक भ्याल्यु, थर्ड कोलममा रिस्क अनि फोर्थ कोलममा चाहिँ रिस्क वेटेड एसेट्स भनेर यसरी यस्तो फर्म्याट तपाईँले तयार पार्नुपर्ने हुन्छ। अब क्वेसनले जे दिएको छ हैन, क्वेसनले एसेट्समा के दिएको छ, बुक भ्याल्युमा के दिएको छ, रिस्क वेट कति दिएको छ, त्यो हामीले सेम टु सेम सार्नु पर्यो। फर्स्ट कोलम, सेकेन्ड कोलम र थर्ड कोलम क्वेसनकै सार्ने हो हामीले। अब यहाँ एसेट्समा दिएको छ गभर्मेन्ट ट्रेजरी सेक्युरिटिज, हामीलाई बुक भ्याल्यु 100 दिएको छ, रिस्क वेट 0% दिएको छ। क्वेसनको सारेको है साथीहरू यो चाहिँ। अनि म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड बुक भ्याल्यु 100 दिएको छ, रिस्क वेट 20% दिएको छ। त्यसै गरी रेसिडेन्सियल मोर्गेज भनेर 500 बुक भ्याल्यु दिएको छ, रिस्क वेट 50% दिएको छ। त्यसै गरी कमर्सियल लोन्स भनेर बुक भ्याल्यु 300 दिएको छ अनि रिस्क वेट चाहिँ 100% दिएको छ। यो चाहिँ हामीले सरासर क्वेसनबाटै सारेको। अब यो फोर्थ कोलममा निकाल्नु पर्ने छ रिस्क वेट एसेट्स। अब रिस्क वेट एसेट्स कसरी निकालिन्छ भन्दाखेरि बुक भ्याल्यु इन्टु रिस्क वेट पर्सेन्ट गरेपछि हाम्रो चाहिँ रिस्क वेट एसेट्स निस्कन्छ। ठिक छ नि। अब जस्तो फर्स्टमा यो 100 को 0% गऱ्यो भने 0 आउँछ, अनि अर्को 100 को 20% गऱ्यो भने 20 आउँछ, अनि अर्को 500 को 50% गऱ्यो भने 250 आउँछ, अनि 300 को 100% गऱ्यो भने 300 नै आउँछ। अब यो सबै अमाउन्टलाई जोड्यो भने यसबाट हाम्रो निस्कने छ रिस्क वेट एसेट्स 570। अब यो निकालिसके पछाडि यहाँ लास्टमा हामीले चाहिँ लेखिदिनुपर्छ हेन्स क्रेडिट रिस्क वेटेड एसेट्स इज रुपिज 570 मिलियन एन्सर। साथीहरू यो चाहिँ एमा सोधेको एन्सर निस्किएको छ। अर्को हामीलाई बीमा सोधेको छ मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर एनआरबी डाइरेक्टिभ्स भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको अनुसार निकाल्नु पर्ने छ हामीले मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट। अब यहाँनिर लेख्नु पर्यो हियर अकर्डिङ टु एनआरबी ए क्लास ब्याङ्क्स मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट रेट हुन्छ कति 6%। मैले अगाडि तपाईँलाई भनेको थिएँ यो क्वेसनको चाहिँ ए क्लास ब्याङ्क हो भनेर। ठिक छ नि। यो मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट ए क्लास हो भने 5% हुन्छ हैन, सरी ए क्लास हो भने 6% हुन्छ,
बी क्लास र सी क्लास हो भने चाहिँ 5.5% हुने गर्छ। यो चाहिँ तपाईँ ख्याल गर्नु होला। ए क्लास ब्याङ्कको मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट 6% हुन्छ। अनि बी क्लास र सी क्लासको मिनिमम कोर क्यापिटल रिक्वायरमेन्टको रेट हुन्छ 5.5%। अर्को यो चाहिँ एनआरबीको अथवा सेन्ट्रल ब्याङ्कको नियमअनुसार हुन्छ है त साथीहरू। सेन्ट्रल ब्याङ्कले चाहिँ ए भनेको चाहिँ ए क्लासलाई 6%, बी क्लास र सी क्लासको मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट चाहिँ 5.5% भन्छ। यो क्वेसनमा चाहिँ ए क्लास ब्याङ्क भएको हुनाले 6% रेट आएको छ। अब यो रेट फाइन्ड आउट गरिसके पछाडि अब हामीले सिधा फर्मुला युज गरौँ। मिनिमम कोर क्यापिटल रिक्वायरमेन्टको फर्मुला हुन्छ RWA रिस्क वेटेड एसेट्स इन्टु मिनिमम कोर क्यापिटल रेसियो CCR। अब रिस्क वेटेड एसेट्स हामीले ए नम्बरमा फाइन्ड आउट गरेको छ भन्दाखेरि 570 मिलियन इन्टु मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट रेट चाहिँ कति 6% छ। अब यो 570 को 6% गर्यो भने ₹34.20 मिलियन एन्सर आउँछ। मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट चाहिँ 34.20 मिलियन एन्सर रहेको छ। अर्को हामीलाई सीमा सोधेको छ मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट। अब यो मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्टको लागि पनि अब टोटल क्यापिटल रिक्वायरमेन्टको रेट चाहियो। त्यसैले अब यहाँनिर हामी लेख्नु पर्यो अकर्डिङ टु एनआरबी ए क्लास ब्याङ्क्स मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट रेट इक्वल्स टु 10%। अब ए क्लास ब्याङ्क हो भने टोटल क्यापिटल रिक्वायरमेन्टको रेट हुन्छ 10%। अनि बी क्लास र सी क्लासको ब्याङ्क हो भने त्यसको मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्टको रेट हुन्छ 11%। अहिले चाहिँ ए क्लास ब्याङ्क भएको हुनाले यसको टोटल क्यापिटल रिक्वायरमेन्टको रेट हुन्छ 10%। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार हो है साथीहरू। अब यो टोटल क्यापिटल मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्टको रेट निकालिसके पछाडि अब फेरि हामीले डाइरेक्टली फर्मुला युज गरौँ। मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट इक्वल्स टु रिस्क वेटेड एसेट्स RWA इन्टु मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट। रिस्क वेटेड एसेट्स ए नम्बरमा फाइन्ड आउट गरेको 570 मिलियन इन्टु मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्टको रेट कति 10%। अब यो 570 को 10% गर्यो भने 57 मिलियन रुपिज एन्सर आउँछ। ठिक छ नि, ₹57 मिलियन एन्सर। यो चाहिँ हामीलाई क्वेसनको सीमा सोधेको थियो। साथीहरू हामीले चाहिँ एबिसी तीनवटै सिकिसकेका छौँ। तपाईँले अझै पनि कुनै कन्फ्युजन छ भने तपाईँ मलाई कमेन्ट गर्नुहोला अथवा फेसबुक पेजमा गएर IAMRUPESHACHARYA आइएम रुपेश आचार्य सर्च गर्नुभयो भने तपाईँ डाइरेक्टली मेरो फेसबुक पेजमा कनेक्ट हुनुहुनेछ हैन। त्यसपछि तपाईँ मलाई मेसेन्जर मार्फत पनि क्वेसनहरू सोध्न सक्नुहुनेछ। म तपाईँलाई त्यहाँ पनि बताइदिउँला। अहिलेको लागि चाहिँ अब यो भिडियोबाट बिदा हुनु पर्यो। अर्को भिडियो लिएर तपाईँको माझमा फेरि उपस्थित हुनेछु। र तपाईँले मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू अहिले नै त्यो सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गरिहाल्नु होला है त। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।